के यो संसारमा कुनै उद्देश्य छ? युगौंदेखि मानिसहरूले हामी बसोबास गर्ने संसारको बारेमा विचार गरेका छन्। प्रकृतिको जटिलता र सुन्दरता, जीवन र मृत्युको रहस्य, मानवीय सुख र दुःखको गहिराई, अनि यी सबै कारणले गर्दा छक्क परेका छन्। यी सबै कसरी हुन आए? यो संसार संजोगवश हुन आयो वा योजना अनुसार हुन आयो? यी सबैका पछाडि केही वा कोही छ कि? यदि कोही छ भने उहाँ कस्तो हुनुहुन्छ होला? यो संसारको लागि उहाँको कुनै उद्देश्य छ होला? यो संसारमा मेरो लागि उहाँको उद्देश्य छ? यो संसारभन्दा पर पनि मेरो लागि उहाँको उद्देश्य छ? उत्तर खोज्नेहरूका लागि, सुन्न चाहनेहरूका लागि एउटा आवाज छ। यो हाम्रो संसारभन्दा बाहिरबाट आएको छ। धेरै पहिले 1600 वर्षभन्दा बढी समयको अन्तरालमा विभिन्न पेसा भएका 40 भन्दा धेरै मानिसहरूले यो आवाज सुने र लेखिराखे। ईश्वरीय रहस्यमय खेलका गोटी जस्तै यी विवरणहरू पुस्तादेखि पुस्तौँसम्म होसियारी साथ संरक्षित गरिएका थिए। समय बित्दै जाँदा यी लेखोटहरू एउटै पुस्तकमा समेटिए। अचम्म रीतिले यो पुस्तकबाट एक असाधारण व्यक्तिमा केन्द्रित एउटा अनन्त महत्त्वको कथा उत्पन्न हुन्छ। यो पुस्तकलाई बाइबल भनिन्छ। मानव इतिहासमा यो सबैभन्दा बढी उद्धृत, सबैभन्दा बढी प्रकाशित र सबैभन्दा बढी अनुवाद गरिएको पुस्तक बनेको छ। यसमा हजारौँ भविष्यवाणीहरू छन्। यीमध्ये कुनै पनि गलत प्रमाणित भएका छैनन्। धेरैवटा भविष्यवाणी पुरा भइसकेका छन् र कति चाहिँ पुरा हुनेवाला छन्, सायद आजै। यस पुस्तकले लाखौं व्यक्तिहरूलाई आशा र सहायता पुर्याएको छ। यस पुस्तकमा परमेश्वरका वचनहरू छन् र यसले तपाईँ र मेरो लागि अचम्मको कथा प्रस्तुत गरेको छ। सुरुमा परमेश्वरबाट कथा सुरु हुन्छ, उहाँका गुणहरू। कुनै पनि कुरा हुनुभन्दा अघि, समय, स्थान वा भौतिक थोकभन्दा अघि परमेश्वर हुनुहुन्थ्यो। उहाँलाई सम्पूर्ण रूपमा बुझ्नु वा उहाँको वर्णन गर्नु हाम्रो क्षमताभन्दा बाहिरको कुरा हुन्छ। उहाँको कथाबाट हामी बुझ्दछौँ कि परमेश्वर आत्मा हुनुहुन्छ, जसको सुरुवात वा अन्त्य नै छैन। उहाँ आफैमा पूर्ण हुनुहुन्छ, केहीमा घटी कमी छैन। उहाँ सर्वज्ञानी र पूर्ण बुद्धिमान हुनुहुन्छ। उहाँ प्रत्येक रूपमा सिद्ध हुनुहुन्छ। उहाँ कुनै पनि कुराले सीमित हुनुहुन्न। उहाँको कथा अनुसार परमेश्वरले सारा सृष्टिलाई वचन बोलेर सिर्जनुभयो। आफ्नो वचनद्वारा उहाँले हरेक कुरा शून्यबाट रच्नुभयो। हामी बसेको विश्व तारापुञ्ज भनिने ताराहरूका करोडौँ ठुला समूहहरूबाट बनेको छ। प्रत्येक तारापुञ्जमा लाखौँ र करोडौँ ताराहरू छन्। तिनीहरूमध्ये सूर्य चाहिँ एक अग्निमय तारा हो।
सूर्यको वरिपरि 8 अद्वितीय ग्रहहरू छन्। हामी बसेको पृथ्वी चाहिँ एक ग्रह हो। पृथ्वीले अचम्मको सौन्दर्य र विविधतालाई प्रदर्शन गर्दछ। यो पृथ्वी चाहिँ विभिन्न प्रकारका हजारौँ हजार बोट बिरुवा र जनावरहरूलाई फेक्न सुहाउँदो छ। अति सानादेखि ठुला जीवहरूसम्म प्रत्येकको आआफ्नै रङ, आवाज, बासना र गुण छन्। यस ग्रहमा जीवन सन्तुलनमा राख्न प्रत्येकको विशेष भूमिका छ। यो हाम्रो वरिपरिको संसारको विविधता र विशालता विचार गर्दा हाम्रो दिमाग नै खलबलिन्छ। यी सबै कुरा सिर्जना गर्न सक्नुहुने कोही हुनुहुन्छ भन्ने विचार गर्नु अझ कति अचम्मको हुन्छ। उहाँको कथा अनुसार परमेश्वरले स्वर्ग, पृथ्वी र प्रत्येक जीवित प्राणी 6 बनाउनु भयो र 6 परमेश्वरले सबै थोक बनाइसक्नु भएपछि उहाँले पृथ्वीको धुलोबाट पहिलो मानिस बनाउनु भयो। तब उहाँले मानिसमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भयो। परमेश्वरले उसलाई आदम नाम दिनुभयो। अनि ती मानिसकै शरीरबाट परमेश्वरले पहिलो स्त्री बनाउनु भयो। आदमले तिनलाई हब्बा नाम दिए। आदम र हब्बा सृष्टिका अरू सबै कुराभन्दा फरक थिए, किनकि परमेश्वरले तिनीहरूलाई आफ्नै स्वरूपमा बनाउनु भएको थियो। उहाँले तिनीहरूलाई ईश्वरहरू हुन बनाउनु भएको थिएन। तर जसरी चन्द्रमाले सूर्यको प्रकाश प्रतिबिम्बित गर्छ, त्यसरी नै आदम र हब्बालाई परमेश्वरको ज्योति प्रतिबिम्बित गर्न सृष्टि गरिएका थिए। परमेश्वरले आदम र हब्बालाई आशिष दिनुभयो र अदन भनिने ठाउँको सुन्दर बगैँचामा राख्नुभयो, जहाँ तिनीहरूलाई चाहिने सबै कुरा थियो। र 7 परमेश्वरले सृष्टिको कामबाट विश्राम लिनुभयो। एउटा छनोट, जीवनको रुख र ज्ञानको रुख। अब अदनको बगैँचामा हेर्नमा सुन्दर र खानामा असल सबै प्रकारका रुखहरू थिए। बगैँचाको बीचमा 2 रुख थियो, एउटा जीवनको रुख थियो, अर्को चाहिँ असल र खराबको ज्ञान दिने रुख थियो। परमेश्वरले आदमलाई बगैँचामा कुनै पनि रुखको फल खाए हुन्छ भन्नुभयो। तर असल र खराबको ज्ञान दिने रुखको फल खानु हुँदैन थियो, किनकि उसले यसो गर्यो भने ऊ अवश्य मर्थ्यो। आदमलाई छनौट गर्ने स्वतन्त्रता दिइएको थियो, जुन स्वतन्त्रता चाहिँ परमेश्वरको उद्देश्यको आधारभूत तत्त्व थियो। किनकि मानिस परमेश्वरलाई प्रेम गर्न र परमेश्वरबाट प्रेम पाउनको लागि बनाइएको थियो, अनि प्रेम गर्न छनौट गर्ने स्वतन्त्रता बिना प्रेम चाहिँ साँचो प्रेम हुँदैन। यसकारण फल खाने वा नखाने सम्बन्धमा आदमसँग चुन्ने स्वतन्त्रता थियो। यो यस्तो छनौट थियो जसको परिणाम जीवन वा मृत्यु हुन्थ्यो। तर यस्तो गम्भीर परिणाम ल्याउने छनौट गर्न पाउने आदम नै पहिलो व्यक्ति थिएनन्। आदमलाई बनाउनुभन्दा पहिलै परमेश्वरले स्वर्गदूतहरू भनिने धेरै आत्मिक प्राणीहरूलाई सृष्टि गर्नुभएको थियो। पृथ्वीमा र स्वर्ग भनिने पवित्र स्थानमा उहाँको सेवा गर्न परमेश्वरले तिनीहरूलाई ठूलो सामर्थ्य र समझ दिनुभएको थियो। तीमध्ये एउटा स्वर्गदूतलाई अरूहरूलाई भन्दा बढी अधिकार दिएको थियो। आज शैतानको नामले चिनिने यो स्वर्गदूतले आफू सृष्टि हुनुको उद्देश्य पूरा गर्नमा सन्तुष्ट भएन। उसले परमेश्वरको स्थान लिन चाह्यो। यसकारण
शैतान परमेश्वरको शत्रु भई स्वर्गदूतहरूको ठूलो संख्या लिएर उहाँको विरुद्धमा लाग्यो। यसकारण परमेश्वरले दिनुभएको विशेष ओहदाबाट शैतानलाई तल खसालियो। शैतानलाई पछ्याउने स्वर्गदूतहरू आज दुष्टात्माको रूपमा चिनिन्छन्। तिनीहरूले ज्योतिका स्वर्गदूतको रूप धारण गरे तापनि तिनीहरू सम्पूर्ण रूपमा दुष्ट हुन्छन्। शैतानलाई आज विभिन्न नामले चिनिन्छ, जस्तै छल गर्ने, दोष लगाउने, परीक्षा गर्ने, दियाबलस वा दुष्ट आदि। शैतानले परमेश्वरलाई जित्न सक्दैन, किनकि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। एक दिन शैतान र सबै दुष्टात्माहरू परमेश्वरले तिनीहरूका लागि तयार पार्नुभएको अनन्त पीडाको स्थानमा फालिनेछन्, जसलाई अग्निकुण्ड भनिन्छ। तर त्यस बेलासम्म परमेश्वरले प्रेम गर्नुभएका कुरा नष्ट गर्ने कोसिस गरेर शैतानले परमेश्वरलाई चोट पुर्याउन त्यसले गर्न सक्ने सबै कुरा गर्नेछ। घातक रोग, मानवको छल र पतन। यसरी एक दिन हप्पा बगैँचामा ज्ञानको रुखको नजिकै हिटुल गरिरहेकी बेला शैतानले तिनीसँग कुरा गरे। तिनमा कुनै डर थिएन, किनकि अझैसम्म संसारमा डर प्रवेश भइसकेको थिएन। शैतानले तिनलाई त्यो निषेधित फलको बारेमा सोध्यो। त्यसले परमेश्वरको चेतावनी र मानिसप्रति उहाँको धारणामा प्रश्न उठायो। त्यो सुनेर हब्बाले परमेश्वरप्रति शङ्का गर्न सुरु गरिन्। तिनले त्यो फल नियालिन् र खाइन्। त्यसपछि तिनले आदमलाई पनि त्यो फल दिइन् र उनले त्यो खाए। र तत्काल तिनीहरूले आफू नाङ्गै भएका थाहा पाए र लाज माने। केही डरलाग्दो दुर्घटना भइसकेको थियो, केही कुरा परिवर्तन भइसकेको थियो। शैतानमा भएको दुष्टता स्वर्वारोग जस्तै थियो, र यसरी आदमको अनैकारिताद्वारा यो रोगले संसारमा प्रवेश गर्यो। यसलाई पाप भनिन्छ। यो शक्तिले कुनै व्यक्तिभित्र काम गरेर उसको र परमेश्वरबीचको सम्बन्ध नष्ट पार्दछ, र अन्त्यमा यसको प्रभावमा परेका सबैमा मृत्यु आउँछ। आदम र हब्बा परमेश्वरसँगको सिद्ध मिलापमा सदाको निम्ति रहन सृष्टि गरिएका थिए। त्यो फल खाएर तिनीहरूले परमेश्वरबाट स्वतन्त्र भएर काम गरे, जस्तो शैतानले पनि गरेको थियो। अब तिनीहरूले पहिले आत्मिक रूपमा त्यसपछि शारीरिक रूपमा मृत्यु चाख्नुपर्ने भयो। अनि आदमद्वारा पुस्तौ पुस्ता हुँदै आजको दिनसम्म पाप सबै मानव जातिसम्म आइपुगेको छ। यसलाई देख्न नसके तापनि पाप नै सबै स्वार्थीपन र दुःखको स्रोत हो। आदम र हब्बाले परमेश्वरबाट लुक्ने र पातहरूले आफ्नो लाज ढाक्ने कोसिस गरे, तर त्यसले काम गरेन, किनभने तिनीहरूको समस्या बाहिरी नभएर भित्री थियो। लाज पापको परिणाम हो, अनि पापले तिनीहरूमा विष जस्तै काम गरिरहेको थियो। यसकारण परमेश्वरले तिनीहरूका निम्ति जनावरको छालाको वस्त्र बनाउनु भयो। यो चाहिँ ग्रहणयोग्य वस्त्र थियो, तर यो आंशिक समाधान मात्रै थियो, किनकि यसले पापलाई मेटाउन सकेन। अझ अर्को कुरा, यो वस्त्र बनाउन जनावरको मृत्यु हुनु पर्थ्यो, जुन कुरा तिनीहरूले पहिले कहिले देखेका थिएनन्। यो एउटा डरलाग्दो दृश्य थियो। पापले मृत्यु ल्याउँछ भन्ने प्रष्ट शिक्षा, अनि तिनीहरूले त्यस बेला यो कुरा बुझ्न नसके तापनि परमेश्वरले मानव जातिलाई पापबाट स्वतन्त्र गर्न तिर्नुहुने मूल्यको तस्विर थियो। कतै तिनीहरूले जीवनको रुखको फल खालान् र कहिले जीवन नबुझी बाँचिरहलान् भनी परमेश्वरले आदम र हब्बालाई बगैँचाबाट बाहिर निकालिदिनुभयो। शैतानको बारेमा चाहिँ परमेश्वरले त्यसमाथि न्यायको घोषणा गर्नुभयो, अनि त्यो न्यायमा हामी परमेश्वरको पहिलो प्रतिज्ञा पाउँछौँ। त्यस प्रतिज्ञा अनुसार एक दिन हब्बाको एउटा सन्तानबाट परमेश्वरले शैतानलाई सताको लागि हराउन एकजना उद्धारकर्ता पठाउनुहुनेछ।
प्रतिज्ञाको प्राकथन परमेश्वर दुखित हुनुभयो ठूलो जल प्रलय। आदम र हब्बाका सन्तानहरू वृद्धि हुँदै जाँदा पाप पनि बढ्दै गयो, पृथ्वी दुष्टताले भरियो र परमेश्वर दुखित हुनुभयो। तर परमेश्वरलाई पछ्याउने नोआ नामका एकजना मानिस थिए। परमेश्वरले नोआलाई एउटा ठूलो जहाज बनाउने आदेश दिनुभयो। तब परमेश्वरले हरेक प्रकारका जनावरका एक एक जोडी भाले र पोथीलाई जहाजभित्र पठाउनुभयो अनि नोआ र तिनका परिवार जहाजभित्र पसिसकेपछि परमेश्वरले त्यसको ढोका बन्द गरिदिनुभयो। तब परमेश्वरले 40 दिन र 40 रात पानी बर्साउनु भयो र सम्पूर्ण पृथ्वीभरि बाढी आयो र पृथ्वीका सबै प्राणीहरू नष्ट भए। एक सय 150 दिनसम्म पानीले पृथ्वी ढाक्यो, तर नोआ र उनका परिवार र जनावरहरू जहाजभित्र सुरक्षित रहे। अन्त्यमा जब पानी घट्यो, तब त्यो जहाज एउटा पहाडमा अडियो र जनावरहरू बाहिर निस्केर आफ्नो बाटो लागे। र यसरी संसारको दुष्टतामाथि भएको परमेश्वरको न्यायबाट नोआ र तिनका परिवार बचे। तिनीहरू पाप रहित भएकाले होइन, तर परमेश्वरमा विश्वास गरेका कारण बचेका थिए। अनि परमेश्वरले नोआ र तिनका छोराहरूलाई आशिष दिएर तिनीहरूलाई फल्दै फुल्दै र वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाओ भन्नुभयो। नोआका सन्तानहरू संख्यामा प्रशस्त वृद्धि हुँदै गए, तर तिनीहरू एकै ठाउँमा बसोबास गरे। परमेश्वरले आज्ञा गर्नुभए झैँ तिनीहरू पृथ्वीभरि फैलिने गएनन्, बरु तिनीहरूले एउटा सहरको निर्माण गरे। तब तिनीहरूले स्वर्गहरूसम्म पुग्ने एउटा धरहरा बनाए। परमेश्वर अप्रसन्न हुनुभयो। यसकारण परमेश्वरले तिनीहरूको भाषा खलबलाइदिनुभयो। अब त्यहाँ एक अर्काको भाषा नबुझ्ने 70 समूहहरू भए। तब परमेश्वरले तिनीहरूलाई पृथ्वीभरि छरपष्ट पारिदिनुभयो र यो नै हाम्रो संसारका भाषाहरू र जातिहरूको सुरुवात थियो। आशिष दिनलाई आशिषित। पृथ्वीका जातिहरू मध्येबाट परमेश्वरले एकजना मानिसलाई बोलाउनु भयो, जसलाई हामी अब्राहम भन्दछौँ। परमेश्वरले अब्राहमलाई आफ्नो घर छोडेर उहाँले देखाउनु हुने देशमा जाने आदेश दिनुभयो। अब्राहमले परमेश्वरले भन्नुभए अनुसार गरे र आफ्ना सबै मानिसहरू र धन सम्पत्ति लिएर गए। अब्राहमले त्यो भूमिलाई अधिकार गर्नेछन् र उनी एउटा ठुलो जातिका पिता बन्नेछन् भनी परमेश्वरले प्रतिज्ञा गर्नुभयो र तिनीद्वारा नै देशका सबै जातिहरू आशिषित हुनेछन्। यो अलि अनौठो प्रतिज्ञा थियो, किनभने अब्राहम र उनकी पत्नी साराको आफ्नो कुनै सन्तान थिएन। तर पनि अब्राहमले परमेश्वरको आज्ञा पालन गरे र आफ्ना मानिसहरूलाई लिएर कनान देशतर्फ लागे। अब अब्राहम र सारा लामो समयसम्म कनानमा नै बसे, तर तिनीहरू सन्तानहीन थिए। नडरा अब्राहम, किनकि म तँसँग छु। परमेश्वरले फेरि पनि तिनलाई भन्नुभयो कि तिनका सन्तान आकाशका तारा जस्तै असंख्य हुनेछन्। अब्राहमले परमेश्वरमाथि विश्वास गरे र परमेश्वरले तिनको विश्वासलाई धार्मिकता ठहराउनु भयो। हो, म तपाईँमाथि भरोसा राख्छु। मलाई विश्वास छ उहाँले हामीलाई एउटा छोरा दिनुहुनेछ।
तर अब्राहमलाई परमेश्वरको प्रतिज्ञा कसरी पूरा हुन्थ्यो होला? साराले सन्तान जन्माउनु असम्भव देखिन्थ्यो। परमेश्वर र उहाँको समयलाई पर्खन छोडेर साराले आफ्नी कमारी हागर अब्राहमलाई दिइन् र हागरले इस्माइललाई जन्माइन्। अब्राहमले भीडलाई भने, म उसको नाम इस्माइल राख्छु। मैले उसको नाम इस्माइल राखे। अन्त्यमा परमेश्वरले प्रतिज्ञा गर्नुभएछ, साराले पनि अब्राहमको निम्ति एउटा सन्तान जन्माइन्, एउटा छोरो। तिनीहरूले त्यसको नाम इसहाक राखे। मेरो छोरो भयो, उसको नाम इसहाक राखे। उसले के गरेर यसलाई लैजाऊ? तिनीहरू दाजुभाइ हुन्। अनि सारा हागार र इस्माइल प्रति रुखो भइन्। मेरो नजरबाट गइहाल। अब्राहम चिन्तित भए। अब्राहम, तर परमेश्वरले अब्राहमलाई चिन्ता नगर्नु भन्नुभयो, किनकि इस्माइल एउटा ठुलो जातिका पिता बन्नेवाला थियो। परमेश्वरले सबै जातिलाई आशिष दिने आफ्नो प्रतिज्ञा पूरा गर्नुहुने थियो। र वर्षहरू बित्दै गए। त्यो समयमा परमेश्वरमा विश्वास गर्ने मानिसहरूले उहाँको आराधनाको रूपमा जनावरको बलि दिने गर्थे। यो चलन आदम र हब्बाका सन्तानहरूदेखि नै चलेको थियो, जसले अवश्य यो सुनेका थिए कि तिनीहरूका बुवा र आमालाई ढाक्न जनावर मारिएको थियो। कसरी होम बलि तयार गर्नुहुन्छ? र यसरी एक दिन अब्राहम र उनका छोराले परमेश्वरलाई होम बलि चढाउन तयारी गरे। अब्राहमका छोरा अब हुर्किसकेका थिए र सायद यो काम तिनले पहिला पनि धेरै पटक गरिसकेका थिए, तर यसपटक अरूभन्दा बेग्लै थियो। अघिल्लो दिन परमेश्वरले अब्राहमलाई तिनको छोरा लिएर परमेश्वर कहाँ बलिदान गर्नु भन्नुभएको थियो। अब्राहम परमेश्वरको आज्ञा पालन गर्ने मानिस थिए, तर अहिले तिनी के सोध्दै र अनुभव गर्दै थिए होलान्? तिनीहरूसँग दाउरा र छुरी थियो, ठाउँ त्यही हो, तर बलिदानको पाठो खोइ भनेर इसहाकले सोधे। अब्राहमले भने, परमेश्वरले नै पाठो जुटाउनुहुनेछ। परमेश्वर आफैले पाठो जुटाउनुहुनेछ। तिनीहरू सँगसँगै तोकिएको ठाउँसम्म पुगे। त्यहाँ तिनीहरूले वेदी तयार पारे र दाउरा मिलाए। परमेश्वरले अझै पनि बलिदान जुटाउनु भएको थिएन, त्यसकारण अब्राहमले आफ्नो छोरालाई वेदीमा बाँधे। अझै पनि अर्को बलिदान तयार भएको थिएन, त्यसकारण अब्राहमले आफ्नो छोरालाई बलिदान गर्न छुरा उचाले। त्यो केटालाई केही नगर भन्ने आवाज स्वर्गबाट आयो, अनि झाडीमा एउटा भेडा सिंहमा अल्झिएको भेटियो। यसरी परमेश्वरले अब्राहमका छोराको सट्टामा बलिदान जुटाउनु भयो। यो चाहिँ मानव जातिको पापको निम्ति परमेश्वरले एक दिन जुटाउनु हुने बलिदानको एउटा तस्बिर थियो। प्रतिज्ञाका जाति। परमेश्वरले अब्राहमलाई र तिनीद्वारा पृथ्वीका सबै जातिहरूलाई आशिष दिने प्रतिज्ञा गर्नुभयो। परमेश्वरले अब्राहमका छोरा इसहाक अनि इसहाकका छोरा याकुबसँग पनि त्यस्तै किसिमको प्रतिज्ञा गर्नुभयो। वर्षौँपछि याकुबका 12 छोरा भए, तर तीमध्ये योसेफ नाउप गरेका छोरालाई तिनले धेरै माया गर्थे। तिनीहरू सबैले निहुरेर मलाई धन्यवाद गर्नेछन्, र योसेफका दाजुहरूले तिनको टाहा गरे। यस्तो कुरा हामीले सुन्नै पर्ने? ए रोक भनेको,
यसो गर्नु हुँदैन के? त्यसलाई इनारमा फालिदियो। त्यसकारण तिनीहरूले योसेफलाई पक्रेर एउटा खाटलमा फालिदिए। त्यसपछि तिनीहरूले योसेफलाई मिस्रतिर जाँदै गरेका व्यापारीहरूलाई बेचिदिए। योसेफका दाजुहरूले तिनको लुगा रगतमा चोपे र कुनै जङ्गली जनावरले योसेफलाई खायो भने तिनीहरूका बाबुलाई विश्वास दिलाए। योसेफ दासको रूपमा मिस्रमा पुगे, तर मिस्रमा परमेश्वरले योसेफलाई शक्तिशाली मानिसहरूको सेवामा खटाउनु भयो। समयको क्रममा योसेफलाई मिस्रका शासक फारोको सामु हाजिर हुन बोलाइयो। योसेफलाई एउटा सपनाको अर्थ खोल्न भनियो। पृथ्वीमा एउटा ठूलो अनिकाल आइपर्नेछ भन्ने कुराको अर्थ परमेश्वरले योसेफलाई बताइदिनुभयो। फारो योसेफसँग खुसी भए, यसकारण तिनले योसेफलाई मिस्रमाथि प्रमुख प्रशासकको रूपमा नियुक्ति गरे। यो मानिसलाई दण्डवत् गर। जब पृथ्वीमा अनिकाल लाग्यो, कनानमा योसेफको परिवार ठूलो कष्टमा पर्यो, तर मिस्रमा योसेफले अन्नका भण्डारहरू भरेर राखेका थिए र योसेफका दाजुहरूले उनलाई धोका दिएका भए तापनि आफ्नो परिवारप्रति उनमा गहिरो प्रेम थियो। परमेश्वरले योसेफलाई दिनुभएको ओहदाको कारण उनको सम्पूर्ण परिवार मिस्रमा आएर बसोबास गर्ने अनुमति पायो र यसरी तिनीहरू अनिकालमा बाँच्न सके। मेरो छोरा, मेरो प्यारो छोरा। र यसरी परमेश्वरले जुन जातिद्वारा सबै जातिहरूलाई आशिष दिने प्रतिज्ञा गर्नुभएको थियो, त्यही जाति तिनीहरूको आफ्नो भूमि नै नभएको ठाउँमा बस्न पुगे। तीन सय 50 वर्षपछि पनि अब्राहम, इसाक र याकुबका सन्तानहरू मिस्रमै बसोबास गरिरहेका थिए। तिनीहरूको संख्या धेरै बढेर गयो र तिनीहरू हिब्रु जातिका रूपमा चिनिन्थे। अब त्यहाँ नयाँ फारो आइसकेको थियो, जो हिब्रुहरूको ठूलो संख्यादेखि डरायो। त्यसकारण उसले तिनीहरूलाई दास बनायो, तर तिनीहरू निरन्तर वृद्धि हुँदै गए। त्यसकारण उसले हिब्रु परिवारमा जन्मने प्रत्येक छोरालाई मार्ने आदेश दियो। त्यस्तै होस्। सायद यो षड्यन्त्रमा शैतानको हात थियो, तर परमेश्वरसँग अझ महान योजना थियो। परमेश्वरमा विश्वास गर्ने एउटी हिब्रू आमाले आफ्नो बालक छोरालाई चोयाको डालोमा राखेर फारूकी छोरीले नुहाउने गरेकी नदीमा बगाइदिइन्। फारूकी छोरीले त्यो हिब्रू बालकलाई देखिन् र आफूसँगै लगिन्। फारूकी छोरीले त्यो बालकलाई आफ्नै छोरा बनाइन्। तिनले उसको नाम मोशा राखिन् र त्यो हिब्रू बालक मिश्र देशको राजकुमारको रूपमा हुर्कदै गयो। म तिम्रो आफ्नै आमा जस्तै हुनेछु, म बाचा गर्छु। मोशा हुर्किसकेका थिए र उनले एउटा मिश्रीले एकजना हिब्रूलाई पिटिरहेका देखे, त्यसैले उनले त्यो मिस्रीलाई मारिदिए। फारूबाट दण्ड पाउने डरले मोसा मरुभूमितिर भागे र भेडा गोठालाको रूपमा 40 वर्षसम्म त्यहीँ बसोबास गरे। अनि एक दिन परमेश्वर बलिरहेको आगोको पोथ्रामा मोसासँग देखा पर्नुभयो, तर पनि त्यो पोथ्रो भस्म भएको थिएन। परमेश्वर पोथ्राबाट मोसासँग बोल्नुभयो। मोसा, म यहीँ छु। आफ्ना जाति कहाँ फर्की गएर तिनीहरूलाई मिस्र देशबाट बाहिर ल्याउनु भनी परमेश्वरले मोसालाई अराउनु भयो। मोसा डराए, तर उनले परमेश्वरको आज्ञा पालन गरे। मोसा मिस्र देशमा फर्किए र उनका दाजु हारुनसँग मोसा फारोको सामुन्ने उपस्थित भए।
तर फारोको हृदय हिब्रूहरूका विरुद्ध कठोर भयो र उसले तिनीहरूलाई मिश्रबाट जान दिएन। त्यसकारण परमेश्वरले मिश्रमाथि एकपछि अर्का डरलाग्दा रूढीहरू पठाउनु भयो, तर तीमध्ये कुनै पनि रूढीले हिब्रू मानिसहरूलाई छोएन। प्रत्येक रूढीपछि पनि फारोले तिनीहरूलाई जान दिएन। म तिमीहरूका मानिसहरूलाई जान दिन्न। त्यसो भए परमेश्वर के भन्नुहुन्छ सुन्नुहोस्। त्यसपछि परमेश्वरले प्रत्येक हिब्रू परिवारलाई एउटा भेडाको पाठो बलि गरेर त्यसको रगत आफ्नो घरको ढोकामा छर्कनु भन्नुभयो। अनि परमेश्वरले ढोकामा रगतको छाप लगाइएका घरका बाहेक त्यो देशका पहिला जन्मेका सबै प्राणीमाथि मृत्यु पठाउनु भयो। बगैँचामा आदम र हब्बा अनि पर्वतमा अब्राहम र उनका छोरासँग भए जस्तै यो चाहिँ तिनीहरूका सट्टामा आउने बलिदानले एक दिन मानव जातिलाई शैतान पाप र मृत्युबाट छुटकारा दिने कुराको अर्को एउटा नमुना थियो। अन्त्यमा फारोले हिब्रूहरूलाई जान दियो र तिनीहरू मिश्रबाट निस्केर आए, तर फारोको मन फेरि बदलियो। उसले आफ्नो सेना लिएर हिब्रूहरूलाई समुद्रको किनारसम्म पछ्यायो। त्यसकारण हिब्रूहरूले सुक्खा भूमिबाट भएर पार गरून् भनी परमेश्वरले समुद्रलाई दुई भाग गरिदिनुभयो। र जब मिश्रीहरू तिनीहरूलाई पछ्याउँदै त्यहाँ आइपुगे, तब परमेश्वरले समुद्र फर्काइदिनुभयो र सबै मिश्री सेनाहरू डुबे। परमेश्वरका मार्गमा हिँड्न बोलाइएका। परमेश्वरले हिब्रूहरूलाई मिश्रबाट निकालेर सिनेको मरुभूमितिर डोर्याउनु भयो। त्यही ठाउँमा परमेश्वरले हिब्रूहरूलाई भन्नुभयो कि तिनीहरूले उहाँका आज्ञा पालन गरे भने तिनीहरू उहाँका मूल्यवान सम्पत्तिका रूपमा आशिषित हुनेछन् र पृथ्वीका सबै जातिहरू माझ उहाँको प्रतिनिधित्व गर्नेछन्। परमेश्वरले भन्नुभएका सबै आज्ञा पालन गर्छौँ भनी तिनीहरूले भने, तब परमेश्वर बिजुली र मेघ धुवा र आगो सहित पर्वतमा ओर्लनु भयो। अनि मूसा परमेश्वरलाई भेट गर्न पर्वतमाथि उक्लेर गए। परमेश्वरले ढुङ्गाका पाटीमा जीवन र आशिषका लागि व्यवस्था लेखिदिनुभयो। उहाँले हिब्रूहरूका लागि भनी ती पाटीहरू मूसालाई दिनुभयो। यो एक पवित्र विश्वास, पवित्र बोलावट थियो, किनकि ती आज्ञाहरू परमेश्वरका मार्गहरू थिए। मानव जातिमा भएको पापको प्रभावको कारण यी मानिसहरूले ती आज्ञाहरू पालन गर्न सक्दैनन् भने परमेश्वरलाई थाहा थियो। यसकारण उहाँको उपस्थिति तिनीहरूका माझमा रहोस् र मानिसहरूले पापको निम्ति बलिदान गर्न जनावरहरू ल्याउन सकुन् भनी परमेश्वरले मूसालाई एउटा पवित्र स्थान बनाउने आज्ञा दिनुभयो। जनावरहरूको रगत चाहिँ तिनीहरूको पाप ढाक्ने पोसाक चाहिँ भएकाले परमेश्वरले तिनीहरूका पापको लेखा लिनुहुने थिएन। म तिमीहरूका परम प्रभु परमेश्वर हुँ। तिमीहरूले म बाहेक अरू कुनै देवी देवता नमान्नु। यी बलिदानहरूले पाप ढाके तापनि पापलाई मेटाउन सकेनन्। केही समयपछि हिब्रू मानिसहरूले कनान देश भरियो।
जुन देश परमेश्वरले तिनीहरूका पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभएको थियो। समय बित्दै जाँदा तिनीहरूले विभिन्न परम्पराहरूका साथमा बलियो चिनारे स्थापित गरे। आफ्नो देशको मुख्य सहर एरुसलेममा तिनीहरूले मन्दिरको रूपमा एउटा पवित्र स्थान निर्माण गरे। त्यहाँ तिनीहरूले आफ्ना पापहरू ढाक्न बलिदान चढाउँदथे। 1000 वर्षभन्दा धेरै समयसम्म हिब्रूहरूले परमेश्वरले तिनीहरूलाई आज्ञा गर्नुभए झैँ जिउने कोसिस गरे, तर धेरैपल्ट तिनीहरू परमेश्वरबाट बहकिएर टाढा पुगे र कहिलेकाहीँ त तिनीहरू झुटा देवताहरूको पछि लागे। जब तिनीहरू परमेश्वरतिर फर्केर आउँदैन थिए तब तिनीहरूलाई अनुशासनमा राख्न परमेश्वरले तिनीहरूको भूमि आक्रमण गरी तिनीहरूमाथि शासन गर्न विदेशीहरूलाई पठाउनुहुन्थ्यो। तब ती हिब्रूहरूले आफ्ना अनाज्ञाकारिता स्वीकार गर्थे र छुटकाराको निम्ति परमेश्वरलाई पुकारथे, अनि परमेश्वरले तिनीहरूलाई अत्याचारबाट छुटाउन एउटा अगुवा तयार पार्नुहुन्थ्यो र तिनीहरूले फेरि परमेश्वरका मार्ग अनुसार जिउने प्रतिबद्धता व्यक्त गर्थे। बारम्बार आशिषबाट दासत्व, दासत्वबाट आशिष, आशिषबाट दासत्व हुँदै हिब्रू जाति परमेश्वर कस्तो हुनुहुन्छ भने संसारलाई देखाउन बोलाइएका थिए। तर संसारमा व्याप्त पापको कारण तिनीहरूले पाप नगरी परमेश्वरको मार्गमा हिँड्न सकेनन्। अदनको बगैँचामा परमेश्वरले एकजना मुक्तिदाता पठाउने प्रतिज्ञा गर्नुभएको थियो। एक दिन सैतान पाप र मृत्युमाथि सदाको लागि विजय प्राप्त गर्नुहुने यी मुक्तिदाताको बारेमा हिब्रू अगमवक्ताहरूद्वारा परमेश्वरले सयौं प्रतिज्ञाहरू दिनुभयो। मानव जातिलाई मुक्तिदाताको खाँचो छ भन्ने कुरा हिब्रूहरूलाई सम्झना गराउन दिनदिनै वर्षै पछि पुस्तादेखि पुस्तौंसम्म मन्दिरमा बलिदानको धुवामाथि जाने गर्थ्यो। तर उहाँ कहिले आउनुहुन्छ, उहाँ कसरी आउनुहुन्छ, अहिले त कतिले के उहाँ साँच्चै आउनुहुन्छ होला भनी शंका गर्न थालिसकेका थिए। प्रतिज्ञा गरिनुभएका जन हजारौं वर्षको हेराई र पर्खाईपछि अन्त्यमा त्यस्तै हुन आयो। एक रात नासरतको सहरमा मरियम नाउँकी कन्या कहाँ एक अपरिचित व्यक्ति देखा परे। परमेश्वरका एक स्वर्गदूतले तिनलाई भने कि तिनले एक छोरा जन्माउने छिन् र उहाँको नाउँ येशु राख्ने छिन्, जसको अर्थ हुन्छ परमप्रभु हाम्रो मुक्तिदाता हुनुहुन्छ। एक हिब्रूको रूपमा मरियमलाई अवश्य प्रतिज्ञा गरिएका मुक्तिदाताको बारेमा थाहा भएको हुनुपर्छ। तिनी आश्चर्यचकित भइन्। यो कसरी हुन सक्छ, तिनले सोधिन्, किनकि म त कुमारी नै छु। तब ती स्वर्गदूतले तिनलाई बताए कि परमेश्वरका आत्मा तिनीमाथि आउनुहुनेछ र बालक जन्मनुहुनेछ र उहाँलाई परमेश्वरका पुत्र भनिनेछ। परमेश्वरको योजना प्रकट हुने लागेको थियो, तर त्यो यस प्रकारले हुनेछ भने कसले कल्पना गरेको थियो होला र? परमेश्वरका प्राचीन प्रतिज्ञाहरूबाट मानिसहरूले यो बुझेको हुनुपर्छ कि पापमाथि विजय प्राप्त गर्न परमेश्वर पाप रहित हुनुभए झैँ मुक्तिदाता पनि पाप रहित हुनुपर्छ। तर युगौँदेखि परमेश्वरले प्रतिज्ञा गर्नुभएका मुक्तिदाता मानव स्वरूपमा आउनुहुने परमेश्वर आफै हुनुहुनेछ भन्ने कसले कल्पना गरेको थियो र? मरियमको मगनी योसेफ नामका एक हिब्रू मानिससँग भएको थियो। तर तपाईं कुनै अरू मरियम
गर्भवती भएको कुरा सुनेर योसेफ चिन्तित भए, तर बालक परमेश्वरका आत्माले गर्भधारण हुनुभएको हो र उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनु हुनेछ भनी सपनामा एक स्वर्गदूत योसेफ कहाँ आएर तिनलाई बताए। योसेफले मरियमलाई आफ्नी पत्नीका रूपमा स्वीकार गरे र बालक नजन्मिउन्जेल तिनीसँग सहवास गरेन। त्यो समयमा हिब्रूहरूको देश टाढाको एक शासकप्रति जवाबदेह विदेशी सेनाको नियन्त्रणमा थियो। ती शासकले जनगणना लिने र सबैजना आफ्नो पुर्ख्यौली थलोमा गई दर्ता गर्ने आदेश दिए। त्यसैले युसेफ र सुत्केरी हुने समय भएकी मरियम आफ्नो घर छोडेर धेरै टाढा बेथलेहम नामको सानो सहरको यात्रामा निस्के। तर बेथलेहममा धेरै भिड थियो र त्यहाँ मरियमको लागि बस्ने ठाउँ थिएन, त्यसैले तिनीहरू एउटा गोठमा बसे। र यसरी प्रतिज्ञा गर्नुभएका मुक्तिदाता परमेश्वरका पुत्र बालकको रूपमा अति साधारण परिस्थितिमा जन्मनुभयो। एउटी कन्याले बालक जन्माउने छिन् जसले एक दिन हिब्रूहरूमाथि शासन गर्नेछन् भनी सयौँ वर्ष पहिले नै हिब्रू अगमवक्ताहरूले भविष्यवाणी गरेका थिए। यी बालकको बारेमा यसो भनिएको थियो, उहाँको सुरु पुरानो समयदेखि अर्थात् अनन्तदेखि नै छ, अनि मरियमलाई भने अनुसार नै तिनीहरूले बालकको नाउँ येशु राखे। तारा रे, तिनीहरूको तारा तल झारिदिन्छु। त्यो समयमा हिब्रूहरूमाथि शासन गर्ने विदेशी शक्तिले हेरोद राजालाई सीमित अधिकार दिएर खटाएका थिए। हेरोद एक दुष्ट मानिस थियो, अनि राजा हुनुहुने यी बालकको बारेमा सुनेर हेरोदले येशु जन्मनु भएको क्षेत्रका 2 वर्षसम्मका सबै पुरुष बालकहरूको हत्या गर्ने आदेश दियो। तर महाराज, मार! तिनीहरू सबैलाई मार! तर यो त्रासदीपूर्ण घटना घट्नु अघि एक स्वर्गदूतले येशूलाई लिएर मिश्र देशमा जानु र परमेश्वरले नबोलाएसम्म त्यहीँ बस्नु भनी योसेफलाई बताए। एक दुष्ट शासकबाट परमेश्वरले बालक मोशालाई बचाउनु भए जस्तै एक दिन मानव जातिलाई पापबाट बचाउनु भएको होस् भनी परमेश्वरले येशूलाई पनि दुष्ट शासकबाट बचाउनु भयो। हेर त, तिमीहरूले नासरत देख्यौ? हिब्रूहरूको देशमा फर्केपछि योसेफ, मरियम र येशूले नासरतको सहरमा बसोबास गर्नुभयो। बालक येशू शक्ति र बुद्धिमा बढ्दै जानुभयो। परमेश्वरको बारेमा भएको उहाँको समझ देखेर हिब्रू शिक्षकहरू पनि छक्क परे। अनि येशूले परमेश्वरको बारेमा बताउनुहुँदा उहाँलाई आफ्ना पिता भनी सम्बोधन गर्नुभयो। येशूमाथि परमेश्वरको अनुग्रह थियो अनि उहाँलाई चिन्नेहरूले उहाँलाई आदर गर्थे। येशू बालकबाट बढ्दै वयस्क हुनुभयो, तर उहाँ पाप रहित रहनुभयो। जब येशू 30 वर्षको हुनुभयो, परमेश्वरको निम्ति जोशीला युहन्ना नाउँका एक मानिस त्यहाँ थिए। मुक्तिदाताको मार्ग तयार पार्न परमेश्वरले युहन्ना जस्तै कसैलाई पठाउनुहुनेछ भने सयौँ वर्ष पहिले नै
हिब्रू अगमवक्ताहरूले भविष्यवाणी गरेका थिए। संसारको पाप उठाइजानु हुने परमेश्वरका थुमा येशु नै हुनुहुन्छ भने घोषणा गर्ने पहिलो व्यक्ति युहन्ना नै थिए। स्वर्गको राज्य नजिकै छ भने घोषणा गर्दै युहन्नाले मानिसहरूलाई परमेश्वरको मार्ग अनुसार जिउने आदेश दिए। परमेश्वरको निम्ति जिउन युहन्नाले दिएको चुनौती स्वीकार गर्नेहरू पानीमा डुबेर बप्तिस्मा भनिने विधिमा सहभागी भए। परमेश्वरको आज्ञा अनुसार जिउने पवित्रता र प्रतिबद्धता जनाउन त्यसो गरिन्थ्यो। र यसरी एक दिन येशु युहन्ना कहाँ आउनुभयो। येशु को हुनुहुन्छ भन्ने थाहा भएकोले युहन्नाले उहाँबाट बप्तिस्मा लिन चाहे। मैले पो तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ। के तपाईँले मबाट लिने र? तर येशुको नाउँमा बप्तिस्मा दिने समय अझ भइसकेको थिएन, त्यसैले युहन्नाले येशुलाई बप्तिस्मा दिए। अनि येशु पानीबाट बाहिर निस्केर आउनुहुँदा परमेश्वरका आत्मा उहाँमाथि ओर्ली आउनुभयो। अनि स्वर्गबाट एउटा यस्तो आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। तब सैतानद्वारा परीक्षा गरिनलाई येशु उजाड स्थानमा लगिनुभयो। तर येशुले त्यसको प्रतिकार गर्नुभयो र सैतान भाग्यो। उजाड स्थानको यो सामना एउटा जाँच थियो। जसरी बहुमूल्य धातुको गुण पत्ता लगाउन यसलाई जाँचिन्छ, यो जाँच पनि येशु वास्तवमै आफ्ना पिताको इच्छा पूरा गर्न यस धरतीमा आउनुभएका परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने अर्को प्रमाण थियो। येशुको सेवा कार्य। शैतानको सामना गर्नुभएपछि येशु पवित्र आत्माको शक्तिमा उजाड स्थानबाट निस्केर आउनुभयो। तुरुन्तै मानिसहरू येशुको पछि लाग्न थाले। तीमध्ये धेरैजना आम साधारण मानिसहरू थिए, तर तिनीहरूले येशुमा केही असामान्य र असाधारण कुराहरू देखे। कतिपयले येशुको साथ लाग्न आफूलाई सुरक्षित बनाउने आफ्ना कामधन्दा छोडिदिए। तीमध्ये कतिजना चाहिँ मछुवाहरू थिए, जसलाई मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको मछुवा तुलाउने छु भनी येशुले भन्नुभयो। हामीसँग बस्नुहोस्। उहाँलाई पछ्याउनेहरू मध्येबाट येशुले 12 जनाको भित्री समूह चुन्नुभयो। यिनीहरू उहाँका चेलाहरू भनेर चिनिए र झन्डै 3 वर्षसम्म तिनीहरूले उहाँ सँगसँगै घुमफिर गरे र उहाँबाट सिके। तिनीहरूले उहाँको नजरले संसारलाई हेर्न थाले। येशुलाई पछ्याउने प्रत्येकका निम्ति भएझै यी मानिसहरू पनि तिनीहरूले कल्पना गर्न सक्ने भन्दा परको कुनै कुराको निम्ति तयारी भइरहेका थिए। स्वर्गको राज्य धन जस्तै हो। येशु र उहाँका चेलाहरू त्यस इलाकाभरि हिँडुल गर्नुहुँदा मानिसहरू उहाँको वरिपरि भेला भए। उहाँ कुशल वक्ता हुनुहुन्थ्यो। रमाइला कथा र उदाहरणसहित येशुले मानिसहरूलाई परमेश्वरका मार्ग सिकाउनुभयो र तिनीहरूलाई त्यस अनुसार जिउन बोलावट दिनुभयो। स्वर्गको राज्य यहीँ छ, अहिले नै आनन्दको समय। अपहेलित र चुडरिदे भएकाहरूमाथि येशुले दया देखाउनुभयो। घमण्डले हृदय भरिएकाहरूलाई उहाँले दोषी ठहराउनुभयो। परमेश्वरले पठाउनुभएका जन झैँ उहाँले बोल्नुभयो, तर उहाँले कुरा मात्रै गर्नुभएन। येशुले दया देखाउनुभयो र आश्चर्यकर्मद्वारा आफ्नो अधिकार प्रमाणित गर्नुभयो। उहाँले आधी शान्त पार्नुभयो र समुद्रमा हिँड्नुभयो। 2 पटक उहाँले केही रोटी र माछा लिएर तिनलाई धेरै गुणा बढाई 1000 मानिसहरूलाई खुवाउनुभयो। रोटी,
येशूले दृष्टिविहीनहरूलाई दृष्टि दिनुभयो, अशक्तहरूलाई हिँड्ने सामर्थ्य दिनुभयो र डरलाग्दा रोग लागेकाहरूलाई निको पार्नुभयो। उहाँले भूतात्मा मानिसहरूबाट धपाउनु भयो। त्यसलाई छोड दे र उहाँले मृतकहरूलाई पनि जीवित पार्नुभयो। तीस वर्षसम्म येशु चुपचाप रहनु भएको थियो, तर अब उहाँले भौतिक र आत्मिक संसारमाथि अनि जीवन र मृत्युमाथि आफ्नो शक्ति देखाउँदै हुनुहुन्थ्यो। चाँडै त्यो इलाकाभरि येशूको बारेमा खबर फैलियो। सयौँ वर्ष पहिले एक हिब्रू अगमवक्ताले लेखेका थिए कि परमेश्वरले प्रतिज्ञा गर्नुभएका मुक्तिदाताको आगमनसँगै दृष्टिविहीनहरूले देख्नेछन्, सुन्न नसक्नेहरूले सुन्नेछन्, अशक्तहरू मृग झैँ उफ्रनेछन्, बोल्न नसक्नेहरू आनन्दले चिच्याउनेछन् र सुसमाचार घोषणा गरिनेछ। परमेश्वरले प्रतिज्ञा गर्नुभएका मुक्तिदाताको आशा गरिबसेका कतिपयले सोध्दै थिए कि उहाँ येशू नै हुनुहुन्छ त, धेरै जान चाहिँ उहाँ को हुनुहुन्थ्यो भन्ने कुरामा भन्दा उहाँले तिनीहरूका निम्ति के गर्न सक्नुहुन्थ्यो भन्ने बारेमा उत्सुक थिए। र हिब्रू धार्मिक अगुवाहरू जस्ता अरूहरू चाहिँ आश्चर्य कर्म गर्नुहुने यी मानिसका बारेमा अल्मलमा परिरहेका थिए। यी धार्मिक अगुवाहरूले येशूसँग प्रश्न गर्नका लागि अवसरहरू खोज्न थाले। यी अगुवाहरू मध्ये कतिपय चाहिँ आफ्नो धर्मद्वारा परमेश्वरलाई जान्न चाहने इमानदार मानिसहरू नै थिए, तर अरूहरू चाहिँ बहाना बनाउनेहरू र घमण्डीहरू थिए। तिनीहरूको धर्म नै तिनीहरूको ईश्वर बनेको थियो। धेरै मानिसहरूले तिनीहरूलाई भन्दा बढी येशूलाई आदर गरेको तिनीहरूलाई मन परेन। तिनीहरूको उद्देश्य येशूको अपमान गर्ने थियो। उहाँले कुन अधिकारले आश्चर्य कर्महरू गर्नुभयो भनी तिनीहरूले प्रश्न गरे। तिनीहरूले अशुद्ध मानेका मानिसहरूसँग येशू मिल्नु भएकोमा तिनीहरूले उहाँको आलोचना गरे। तिनी के गर्दैछिन्? येशूले गर्नुभएका सबै कामहरू मध्येमा तिनीहरूलाई सबैभन्दा बढी रिस उठाउने कुरा चाहिँ उहाँले मानिसहरूलाई तिम्रा पापहरू तिनीहरूका पाप क्षमा भए भन्नु नै थियो। धेरै भए तापनि क्षमा भएका छन्, किनकि परमेश्वरसँग मात्र पाप क्षमा गर्ने अधिकार छ। परमेश्वरले मात्र पाप क्षमा गर्न सक्नुहुन्छ, कुनै मानिसले क्षमा गर्न सक्दैन। परमेश्वरले मात्रै गर्न सक्नुहुने काम गर्ने दावी गरेर वास्तवमा येशूले आफू परमेश्वर भएको दावी गर्नुभयो, जुन कुरा चाहिँ हिब्रू कानुन अनुसार मृत्यु दण्डको योग्य थियो। परमेश्वरको प्रेम र न्यायको संयोजन। येशूको बारेमा विवाद बढ्दै जाँदा येशूले उहाँका चेलाहरूलाई आफ्नो साँचो सेवा वा उद्देश्यको बारेमा बताउन थाल्नुभयो। अनि तिमीहरू के भन्छौ, म को हुँ? उहाँलाई धार्मिक अगुवाहरू कहाँ सुम्पिनेछ र मारिनेछ भने उहाँले तिनीहरूलाई बताउनुभयो। तीन दिनपछि उहाँ मृतकबाट बौरी उठ्नुहुनेछ। चेलाहरूले उहाँका कुरा सुने तर उहाँको वचनको पूरा अर्थ बुझ्न सकेनन्। प्रत्येक वर्ष हिब्रू मानिसहरूले निस्तार
नाउको चाडको उत्सव मनाउने गर्थे। युरुसलेममा निस्तार चाड मनाउन धेरै मानिसहरू टाढा टाढाबाट यात्रा गरेर आउँथे। परमेश्वरले कसरी हिब्रू मानिसहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिएर ल्याउनुभयो भन्ने कुराको सम्झना गर्न यो समय छुट्टाइएको थियो। जब फारोले तिनीहरूलाई जान दिएनन्, तब परमेश्वरले मिश्रको प्रत्येक जेठो सन्तान कहाँ मृत्यु पठाउनुभयो, तर ढोकामाथि भेडाको पाठाको रगत पोतेको घरलाई छोडिदिनुभयो। तिनीहरू रगतले ढाकिएका थिए। र यसरी यूहन्नाले परमेश्वरका थुनमा भनेका येशु निस्तार चाड मनाउन यरूशलेममा जानुभयो। त्यतिन्जेलसम्ममा येशु धेरै प्रसिद्ध भइसक्नु भएको थियो र उहाँको आगमनमा मानिसहरूले रमाहाट गरे। तिनीहरू होसन्ना भन्दै चिच्याए, जसको अर्थ हुन्छ हामीलाई बचाउनुहोस्। यो क्षणको बारेमा हिब्रू अगमवक्ताहरूले सयौँ वर्ष पहिले नै भविष्यवाणी गरेका थिए। मानिसहरूले उहाँलाई स्वागत गरेको कुरा कतिपय धार्मिक अगुवाहरूले मन पराउँदैनन् भन्ने कुरा येशूलाई थाहा थियो। यसले सृष्टिभन्दा अगाडि नै तोकिएको योजनामा तिनीहरूका भूमिकाको नजिक तिनीहरूलाई पुर्याउनेछ भन्ने पनि उहाँलाई थाहा थियो। म कहाँ आओ? निस्तार चाड अघिका ती दिनहरूमा येशूले मानिसहरूका लागि गरिएको सेवा कार्य जारी राख्नुभयो। धार्मिक अगुवाहरूले ध्यानपूर्वक उहाँलाई नियालिरहेका थिए। तिनीहरूमध्ये केही येशु कहाँ आए, तर अधिकांशले चाहिँ उहाँलाई पन्छाउन चाहे। वर्षहरू बित्दै जाँदा धार्मिक अगुवाहरूले परमेश्वरले मोसालाई दिनुभएका विधिहरूमाथि सयौँ विधिहरू थपेका थिए। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसीहरू, परमेश्वरका आज्ञा पालन गर्न नै कठिन हुने गरी मानिसहरूमाथि नियम लाद्ने धार्मिक अगुवाहरूको जब येशूले खुल्लम खुला विरोध गर्नुभयो, तब तनाव बढ्यो। तिमीहरू दण्डबाट कसरी उम्कौला? परमप्रभुको नाउँमा आउने थन्नेका हुन्, किनकि म र मेरा पिता एक र उही हो। ईश्वर निन्दक हो। धार्मिक अगुवाहरूले येशूको मुद्दालाई अरू बढी पन्छाउन सकेनन्। त्यसकारण तिनीहरूले बैठक बोलाए। मानिसहरूलाई उत्तेजित पार्न यदि येशूलाई मौका दियो भने तिनीहरूको देशमाथि शासन गर्ने विदेशी शक्तिले हस्तक्षेप गर्ला र तिनीहरूको अगुवा पद खोसिदेला भनेर तिनीहरू डराएका थिए। अब तिनीहरूको सामु येशूलाई पन्छाउनु पर्छ कि पर्दैन भन्ने प्रश्न नभएर कसरी भन्ने प्रश्न थियो। त्यसैले तिनीहरूले एउटा जाल रचे। त्यही बेला निस्तार चाड मनाउन येशूले आफ्ना चेलाहरूलाई भेला गर्नुभयो। किनकि यो मेरो शरीर हो। निस्तारको रोटी लिएर येशूले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति दिइएको मेरो शरीर हो। त्यसपछि उहाँले दाखरस लिनुभयो, जसले हिब्रूहरूको घरको ढोकामा लगाइएको निस्तारको थुमाको रगतको सम्झना गराउँथ्यो। अनि उहाँले भन्नुभयो, यो धेरैका पाप क्षमाको निम्ति बहाइएको मेरो रगत हो। उहाँका चेलाहरूमध्ये एकजनाको हृदयमा उहाँलाई धोका दिने विचार सैतानले हालिदिइसकेको थियो भनी येशूलाई थाहा थियो। त्यसकारण उसको हृदयमा भएको कुरा गर्न येशूले त्यसलाई पठाउनुभयो। हुन आउने कुराहरूको बारेमा बताउँदै येशू अरू चेलाहरूसँग रहनुभयो। तिनीहरूका निम्ति स्वर्गमा ठाउँ तयार पार्न उहाँ पिता कहाँ चाँडै जानुहुनेछ र उहाँ जानुभएपछि तिनीहरूलाई सताइनेछ भनी उहाँले बताउनुभयो। तर तिनीहरूले चिन्ता गर्नु पर्दैन, किनभने परमेश्वरका आत्मा तिनीहरूका सहयोगी र सल्लाहकार बन्न आउनुहुनेछ भने येशूले भन्नुभयो। अनि उचित समयमा येशू तिनीहरूलाई लिन फर्की आउनुहुनेछ र सदाको निम्ति तिनीहरूसँगै रहनुहुनेछ। त्यहाँ पुगेपछि छिट्टै नै चेलाहरू निदाइहाले। तर जे हुन गइरहेको थियो
त्यो थाहा पाएर येशूले कष्टसाथ प्रार्थना गर्नुभयो, योको छोरा मबाट हटाइदिनुहोस्। येशूलाई धोका दिने चेला अध्ययारोबाट निस्किआयो, त्यसको साथमा धार्मिक अगुवाहरू र हतियार लिएका सिपाहीहरू थिए। येशूका चेलाहरू मध्ये एकजनाले उहाँलाई बचाउन खोज्दा येशूले तिनलाई यसो भन्दै रोक्नुभयो, मैले चाहे भने मलाई बचाउन हजारौँ स्वर्गदूतहरूलाई बोलाउन सक्छु। अनि येशू आफ्नै खुसीले तिनीहरूसँग जानुभयो। त्यसपछि सोधपुछ गर्न येशूलाई धार्मिक अगुवाहरूको सभामा लगियो। तिनीहरूका सबै सोधपुछ अन्त्यमा के तिमी परमेश्वरका पुत्र हौ भन्ने एउटा प्रश्नमा आइपुग्यो। येशूले जवाफ दिनुभयो, हो म हुँ, म हुँ। यो सुनेर तिनीहरूले येशूलाई मृत्युदण्डको योग्य हुने पाप गरेको आरोप लगाए र तिनीहरूले येशूलाई तिनीहरूका देशमाथि शासन गर्ने विदेशी शासक कहाँ लिएर गए। येशूले परमेश्वरको राज्यको बारेमा बारम्बार बताउनु भएको थियो, त्यसकारण ती शासकले सोधे, तिमी राजा हौ? उहाँको राज्य यो संसारको होइन भनी येशूले बताउनुभयो। ती शासकले धार्मिक अगुवाहरूलाई भने, यी मानिसले मृत्युदण्ड पाउने त्यस्तो केही गरेका छैनन्। तर ती धार्मिक अगुवाहरूले येशू जनता र ती शासकको निम्ति खतरनाक भएको दावी गर्दै उहाँलाई मृत्युदण्ड दिने माग गरिरहे। येशूले आफ्नो बचाव गर्नु भएन। ती शासक छक्क परे अनि येशूलाई दण्ड दिने इच्छा नभएकाले तिनले अर्को उपायको सुझाव दिए। मैले निर्णय गरिसकेको छु। निस्तार चाडको समयमा एकजना कैदीलाई छोडिदिने चलन थियो। शासकले येशूलाई छोडिदिन चाहे, तर ती धार्मिक अगुवाहरूले एकजना हत्यारा र चोरलाई छोडिदिन तिनलाई दबाब दिए। तिनीहरूलाई शान्त पार्ने र त्यो मुद्दा टुङ्ग्याउने आशामा शासकले येशूलाई कोर्रा लगाउने आदेश दिए। येशूलाई कोरा लगाइसकेपछि सिपाहीहरूले उहाँलाई बैजनी रङको पोसाक लगाइदिए। तब तिनीहरूले काडाको मुकुट बनाएर उहाँको शिरमा लगाइदिए अनि यसो भन्दै उहाँलाई गिल्ला गर्न लागे, प्रणाम यहुदीहरूका राजा, सलाम। ओहो महाराज, महाराजको सवारी भयो। त्यसपछि येशूलाई शासक कहाँ फर्काइयो, जसले अझै पनि उहाँलाई छाडिदिन चाहन्थे। तर धार्मिक अगुवाहरूले येशूको मृत्युको माग गरिरहे। त्यो बेलासम्ममा बाहिर भिड जम्मा भइसकेको थियो, यसकारण शासक बाहिर निस्केर येशूको बारेमा के गर्ने भने भिडलाई सोधे। तर धार्मिक अगुवाहरूले भड्काएको हुनाले भिडले चिच्यायो, त्यसलाई क्रुसमा टाँग्नुहोस्। यसरी भिडलाई रोज्न दिइसकेपछि ती शासकले मृत्युदण्डको निम्ति येशूलाई सुम्पिदिए। तिनीहरूले येशूलाई गरौँ काठको खामो बोक्न लगाए र तिनीहरूले उहाँलाई सहर बाहिर अपराधीहरू मारिने ठाउँमा लगे। येशूलाई काठमा किला ठोकेपछि तिनीहरूले उहाँलाई क्रुसमा टाँगे। तिनीहरूले उहाँको मास्तिर क्रुसमा टाँगिएका यहुदीहरूका राजा भन्ने लेखोट टाँगे। धार्मिक अगुवाहरूले विरोध गरे, तर सिपाहीहरूले शासकको आदेश पालना गरे। त्यो लेखोट कायम रह्यो।
कतिले उहाँको गिल्ला गरे, कतिले चाहिँ विलाप गरे, तर यति सबै हुँदा हुँदै पनि येशूले कुनै कठोर वचन बोल्नु भएन। बरु उहाँले त तिनीहरूलाई माफ गर्नुहोस् किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन् भनी स्वर्गका आफ्ना पितासँग भन्नुभयो। 3 घण्टासम्म सारा देशमा अँध्यारो छायो। यो सबै बिना अर्थको लाग्थ्यो, तर पनि यो अर्थपूर्ण थियो। परमेश्वर धर्मी, न्यायी र पवित्र हुनुहुन्छ। शैतानद्वारा संसारमा आएको खराबीलाई उहाँले सहन सक्नुहुन्नथ्यो, न त उहाँले आदमद्वारा मानव जातिमा आएको दुष्ट्याइलाई सहन सक्नुहुन्थ्यो, किनकि त्यसो गर्नु चाहिँ उहाँको चरित्र र उहाँको गुणको विरुद्धमा हुन्थ्यो। तर परमेश्वर प्रेम हुनुहुन्छ। मानिसलाई प्रेम गर्न र तिनीहरूको प्रेम पाउन उहाँले मानिस बनाउनु भएको थियो, किनकि परमेश्वरले मानिसहरूमा भएको दुष्ट्याइको निम्ति तिनीहरूको न्याय गर्नु भनेको चाहिँ उहाँका प्रेमका पात्रहरूलाई नष्ट गर्नु बराबर हुन्थ्यो। यो चाहिँ अलौकिक स्तरको दुविधा थियो, तर उहाँको कथा अनुसार यो क्षण सृष्टिभन्दा पहिले नै योजना गरिएको थियो अनि युगौँदेखि भविष्यवाणी गरिएको थियो। क्रुसमा येशूले हाम्रो पाप आफूमाथि लिनुभयो। उहाँले हाम्रो पापको निम्ति दण्ड भोग्नुभयो। उहाँले हाम्रो स्थान लिनुभयो। क्रुसमा परमेश्वरको न्याय पूरा भयो अनि उहाँको प्रेम पूर्ण भयो। तब येशूले भन्नुभयो, अब सिद्धियो, अनि उहाँले शिर झुकाउनुभयो र आफ्नो प्राण त्याग्नुभयो। उहाँ बौरी उठ्नु भएको छ। येशु मर्नु भएको पक्का गरेपछि सिपाहीहरूले उहाँको शरीर क्रुसबाट झार्न अनुमति दिए। त्यही साँझ उहाँको शरीर चिहानमा राखियो र एउटा ठूलो ढुङ्गा राखेर बन्द गरियो। धार्मिक अगुवाहरूको दबाबमा चिहानको सुरक्षा गर्न सिपाहीहरू खटाइयो। येशूलाई प्रेम गर्नेहरूका निम्ति यो एक ठूलो अलमल र नोक्सानीको अवस्था थियो। येशूलाई क्रुसमा टाँगेको तेस्रो दिनको बिहानै केही स्त्रीहरू चिहान हेर्न गए, तर त्यहाँ पुग्नेमा तिनीहरू नै पहिला भने थिएनन्। त्यो बिहानै परमेश्वरका एक स्वर्गदूत स्वर्गबाट ओर्ले आए। चिहानमा पहरा गरिरहेका सिपाहीहरू डरले मरेतुल्य भए अनि ती स्वर्गदूतले चिहानको मुखमा भएको ढुङ्गो हटाए। कता जाँदैछौ? येशू त्यहाँ हुनुहुन्न। असम्भव, मैले यहाँ सिपाहीहरू राखेको थिएँ। त्यो चिहान रित्तो थियो। उहाँले प्रतिज्ञा गर्नु भए झैं येशू बौरी उठ्नु भएको थियो। राति नै येशूका चेलाहरूले उहाँको शरीर चोरेर लगेछन् भन्नु भनी धार्मिक अगुवाहरूले ती सिपाहीहरूलाई धेरै पैसा दिए। यो कुरा शासक कहाँ आइपुगेमा तिनलाई मनाएर सिपाहीहरूलाई कुनै समस्या हुन दिँदैनौ भनी तिनीहरूले प्रतिज्ञा गरे। सिपाहीहरूले पैसा लिए तर सत्य कुरा लुकेन। तिमीहरूले के सिक्यौ त? त्यसपछि अरू 40 दिनसम्म येशू धेरै मानिसहरू कहाँ शरीरमा प्रकट हुनुभयो। उहाँ कतिपयसँग हिँड्नुभयो र बोल्नुभयो। कतिपयसँग चाहिँ उहाँले भोजन खानुभयो।
एक पटक उहाँ 500 जना भन्दा बढी मानिसहरू कहाँ प्रकट हुनुभयो। युगौँदेखि अगमवक्ताहरूद्वारा बोलिएका कुराको प्रकाशमा घटेका घटनाहरू बुझ्न उहाँले तिनीहरूको समक्ष खोलिदिनुभयो। पाप क्षमाको निम्ति उहाँ मर्नु पर्थ्यो र जी उठ्नु पर्थ्यो भनी उहाँले बुझाउनु भयो। अनि स्वर्गमा र पृथ्वीमा सारा अधिकार आफूलाई दिएको कुरा बताउँदै उहाँले परमेश्वरको राज्यको बारेमा बोल्नुभयो। तिमीहरू माथिको पापको दासत्व अन्त्य भयो। अब यीशु पिता कहाँ जाने र उहाँलाई प्रेम गर्नेहरू सबैका निम्ति स्वर्गमा ठाउँ तयार पार्ने समय आइपुगिसकेको थियो। अब चाँडै परमेश्वरका आत्मा तिनीहरू कहाँ आउनुहुनेछ र उहाँको सत्यता, प्रेम र क्षमा सारा संसारमा प्रचार गर्न तिनीहरूलाई शक्ति दिनुहुनेछ भनी येशूले आफ्ना चेलाहरूलाई प्रतिज्ञा गर्नुभयो। यति भनिसकेपछि तिनीहरूलाई छोडेर येशू बादलमाथि चढी जानुभयो। उहाँका अनुयायीहरू हिजो, आज र सदा सर्वदा। येशु स्वर्गमा चढी जानुभएको केही दिनपछि उहाँका चेलाहरू एकै ठाउँमा भेला भएका थिए। अचानक त्यो घर नै भरिने गरी स्वर्गबाट हावाको झोक्का चाहिँ आवाज आयो। सायद आधी आउने होला। तिनीहरूले प्रत्येक व्यक्तिमाथि आगोका चिप्रा जस्ता बस्दै गरेको देखे। अनि तिनीहरू सबैजना परमेश्वरका पवित्र आत्माले भरिए र नयाँ भाषाहरूमा बोल्न लागे। येशूले प्रतिज्ञा गर्नुभए जस्तै उहाँका चेलाहरू एक्ला थिएनन्, किनकि परमेश्वरका आत्माद्वारा उहाँको उपस्थिति तिनीहरूमा प्रकट भइरहेको थियो। बाहिर सडकहरूमा विभिन्न देशबाट आएका मानिसहरू थिए, अनि येशूका चेलाहरूले परमेश्वरका अचम्मका कुराहरू घोषणा गरिरहेको तिनीहरू प्रत्येकले आफ्ना भाषामा सुने। अनि त्यस दिनदेखि उहाँका चेलाहरू संसारभरि गएर परमेश्वरको सत्यता, प्रेम र क्षमा प्रचार गर्दै हिँडे। परमप्रभुको नाममा उठ। उहाँका आत्माद्वारा तिनीहरूले ती काम गरे जुन काम तिनीहरूका माझमा हुँदा येशूले गर्नुभएको थियो, अर्थात् बिरामीलाई निको पार्ने, दुष्ट आत्मालाई धपाउने अनि मानिसहरूलाई परमेश्वरसँग मिलापमा ल्याउने, अनि तिनीहरूको संख्या दिनहुँ बढ्दै गयो। त्यो दिनदेखि आजको दिनसम्म यस्तै भइरहेको छ। जब कोही व्यक्ति विश्वासमा येशूलाई परमेश्वरका बलिदानको थुमा र सबैका प्रभु भनी विश्वास गर्दै येशूतर्फ फर्कन्छ, तब तिनीहरूका पाप क्षमा हुन्छन् र अनन्त जीवन ल्याएर परमेश्वरका आत्मा तिनीहरूमा आउनुहुन्छ। येशूलाई पछ्याउने निर्णय गरेका मानिसहरूको संख्या आज अरबौँ पुगेको छ। अनि परमेश्वरको वचन अनुसार त्यो समय आउनेछ जब स्वर्ग मुनि भएका प्रत्येक कुल र जातिका मानिसहरूले उहाँलाई पछ्याउनेछन्। तब उहाँले प्रतिज्ञा गर्नुभए जस्तै येशू फर्किआउनुहुनेछ। विभिन्न समयहरूमा येशूलाई इन्कार गर्नेहरू सबै परमेश्वरबाट अलग हुनेछन् र शैतान र त्यसका दूतहरूका निम्ति तयार पारिएको स्थानमा रहनेछन्। येशूलाई विश्वास गर्नेहरूले परमेश्वरसँग सदा सर्वदा साँचो जीवन जिउनेछन्। व्यक्तिगत निमन्त्रणा। तपाईँलाई उहाँको निमन्त्रणा। बताइएका मध्ये सबैभन्दा महान कथा भनी धेरै मानिसहरूले भन्ने गरेको कथा तपाईँले भर्खरै सुन्नुभयो, तर यो वास्तवमै
हामी सबैका निम्ति अत्यन्तै महत्त्वपूर्ण अर्थ राख्ने सत्यता हो कथा मात्रै होइन। परमेश्वर र मानिसका बारेमा अरू कथाहरू पनि छन्, ती पनि सत्य भएको दावी गरिन्छ, तर यो कथा फरक छ। अरू कथाहरूले परमेश्वर कहाँ पुग्ने सम्भाव्य बाटो पत्ता लगाएका अनुमान गर्ने मानिसहरूको बारेमा बताउँछन्। परमेश्वर कहाँ पुग्ने बाटो मानिस आफैले चाहिँ बनाउन सक्दैन भनी यो कथाले बताउँछ। तर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँ हामी कहाँ आउनुभयो। यो कथाबाट हामी परमेश्वरले सृष्टि गर्नुभएको पहिलो मानिस आदमको अन्याज्ञाकारिताद्वारा संसारमा प्रवेश भएको डरलाग्दो आत्मिक रोगको बारेमा थाहा पाउँछौँ। पाप भनिने यो रोगले मानिसहरूलाई परमेश्वरबाट अलग गर्छ र त्यसले छोएका सबै कुरामा मृत्यु ल्याउँछ। पुस्तौँ पुस्ता हुँदै पाप आजको दिनसम्म सबै मानव जातिसम्म आइपुगेको छ। तर परमेश्वरसँग सुरुदेखि नै मुक्तिदातालाई पठाउने योजना थियो, जसले एक दिन हामीलाई पाप र मृत्युबाट सदाका निम्ति छुटकारा दिनुहुनेछ भन्ने कुरा यस कथाबाट हामी थाहा पाउँछौँ। अनि परमेश्वरले आदमको निम्ति लुगा, नोवाको निम्ति जहाज, अब्राहमको निम्ति भेडा अनि हिब्रू मानिसहरूका निम्ति निस्तारको थुमा जुटाइदिनु भयो। त्यसै गरी परमेश्वरले एकजना मुक्तिदाताद्वारा पापबाट छुटकाराको व्यवस्था गर्नुभएको छ। तर यी मुक्तिदाता मानव स्वरूपमा आउनुहुने परमेश्वर आफै हुनुहुनेछ भन्ने कसले कल्पना गरेको थियो र? यीशु उहाँ हामी जस्तै हुनुभयो, उहाँ हामी माझ जिउनुभयो, उहाँले हाम्रो दुःख अनुभव गर्नुभयो र हामी उहाँसँग सदाका लागि रहन सकौँ भनी उहाँले हाम्रो पापको दण्ड तिर्न आफ्नो जीवन अर्पण गर्नुभयो अनि मृत्युलाई जितेर उहाँले आफू जो भएको दावी गर्नुभएको थियो सो प्रमाणित गर्नुभयो। येशु अरूभन्दा भिन्नै हुनुहुन्छ। उहाँ आफ्नो कथालाई तपाईँको कथा बनाउन चाहनुहुन्छ। उहाँका आएर उहाँलाई पछ्याउन उहाँले तपाईँलाई बोलाइरहनु भएको छ। उहाँले तपाईँलाई आजको निम्ति सहायता र भोलिको निम्ति आशा उपलब्ध गराउनु भएको छ। उहाँको निमन्त्रणा सधैँ खुल्ला रहने छैन, तर अहिले यो तपाईँको निम्ति खुल्ला छ। के तपाईँ म स्वीकार गर्छु भन्नुहुन्न? तपाईँ येशूलाई चिन्न र पछ्याउन चाहनुहुन्छ भने उहाँलाई त्यसै भन्नुहोस्। तपाईँलाई क्षमाको खाँचो छ भने उहाँलाई बताउनुहोस्। तपाईँ आफ्नो प्रेमिलो स्वर्गका पितासँग मिलापमा आउनु भएको होस् भने, तपाईँको पापको निम्ति मर्नुहुने उहाँ नै हुनुहुन्छ भने तपाईँको विश्वासलाई स्वीकार गर्नुहोस्। परमेश्वरका आत्मा प्राप्त गर्नुहोस् अनि तपाईँको जीवन निर्देशित गर्न उहाँलाई अनुमति दिनुहोस्। तपाईँले यसो गर्नु भएपछि तपाईँले आफ्नो जीवनको निम्ति उद्देश्य प्राप्त गर्नुहुनेछ। तपाईँका गहिरा चाहनाहरू तृप्त हुनेछन् अनि तपाईँले परमेश्वरको महिमा गर्नुहुनेछ।